यस भिडियोमा चाहिँ हामी हाम्रो भ्युअर साथीहरूले दिनुभएको रिक्वेस्टको आधारमा चाहिँ 5 वटा स्टकहरूको एनालाइसिस हेर्छौँ। अब हामी चाहिँ सुरु DDBL बाट हेर्छौँ है त। DDBL को क्लोजिङ चाहिँ 1291 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 8 पोइन्टले चाहिँ बढेको छ र DDBL मा चाहिँ केही समयदेखि कन्सोलिडेसन चाहिँ जारी नै छ। र अहिले यो स्टकको लागि चाहिँ हामीले 1267 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र 1366 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन्छौँ र केही समयदेखि कन्सोलिडेसन भइरहेको छ। यो जुन 1366 देखि 1267 को लेभललाई चाहिँ सपोर्ट र रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरिरहेको छ र यही च्यानल भित्र चाहिँ मुभमेन्टहरु पाइरहेको छौं, साइडवेजमा गइरहेको छ र यसमा तत्कालै अपवर्ड अथवा डाउनवर्ड मुभ आउनु भन्दा पनि केही कन्सोलिडेसन गरेर राम्रो भोल्युम जेनेरेट गर्नु चाहिँ आवश्यक छ। भोल्युम हेर्ने हो भने पनि खासै भोल्युम जेनेरेट भएको छैन। 20 डेज मुभिङ एभरेज भन्दा तलको भोल्युम कारोबार भइरहेको छ। मार्केट पार्टिसिपेसन चाहिँ त्यति देखिएको छैन यो स्टकमा र यसमा मुभिङ एभरेज र RSI इन्डिकेटर हेर्ने हो भने पनि RSI इन्डिकेटर 47 को लेभलमा छ, जुन चाहिँ बुलिश जोन अन्तर्गत नै पर्दछ र मुभिङ एभरेज र 9 डेज मुभिङ एभरेजमा हेर्ने हो भने पनि 9 डेज र 20 डेज मुभिङ एभरेज एक आपसमा चाहिँ ओभरल्याप भएर बसेको छ र साथै प्राइसले चाहिँ सपोर्ट चाहिँ लिइरहेको छ। 9 डेजको मुभिङ एभरेजले सपोर्टको रूपमा लिएर चाहिँ क्लोजिङ दिइरहेको छ र केही कन्सोलिडेसन चाहिँ भइरहेको भनेर इन्डिकेसन चाहिँ दिएको छ मुभिङ एभरेजले र केही कन्सोलिडेसन करेक्सन सकिसकेपछि साइडवेजमा सकिसकेपछि चाहिँ जुन राम्रो भोल्युम जेनेरेट गर्दै अपवर्ड मुभ आउने हो भने चाहिँ 1366 को लेभलसम्म जान सक्ने सम्भावना छ, जुन रेजिस्टेन्स लेभल हो र यो 1366 को लेभललाई चाहिँ राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ फर्दर माथिको टार्गेट भनेर 1500 सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौं। 1500 देखि 1525 को लेभल चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौं र अहिलेको कन्डिसनमा 1267 को लेभल र 1366 को लेभल 1267 को लेभल चाहिँ सपोर्ट र 1366 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौं र अपवर्ड मुभ जानको लागि चाहिँ टेक्निकल एस्पेक्टहरुले चाहिँ सपोर्ट गरि नै रहेको छ, पोजिटिभ सिग्नल दिइ नै रहेको छ। र अर्को स्टक हेर्छौं हामी CZBIL हेर्छौं है त। सिटिजन बैंक हेर्ने हो भने यसको क्लोजिङ 290 मा क्लोजिङ भएको छ। लास्ट क्लोजिङको तुलनामा चाहिँ थोरै पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ र यो स्टकमा पनि केही समयदेखि पछिल्लो केही समयदेखि कन्सोलिडेसन जारी नै छ, साइडवेजमा गइरहेको छ र 308 र 286 को प्राइस लेभल च्यानल बीच चाहिँ मुभमेन्टहरु हामीले पाइरहेको छौं। साइडवेज मुभमा गएर 200 अहिलेको कन्डिसनमा चाहिँ 286 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं यो स्टकमा र हामीले रेजिस्टेन्स भनेर चाहिँ 308 को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौं। यदि 308 को रेजिस्टेन्स लेभललाई ब्रेक गर्ने हो, राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ फर्दर माथिको मुभ भनेर 340 सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौं र अहिलेको कन्डिसनमा चाहिँ केही कन्सोलिडेसन चाहिँ फिनिश भइसकेको छैन, कन्सोलिडेसन अथवा करेक्सन चाहिँ सकिसकेको छैन। अझै फर्दर केही समय चाहिँ कन्सोलिडेसन अथवा साइडवेज जानु जरुरी छ र भोल्युम पनि त्यति जेनेरेट भइसकेको छैन। टेक्निकली हेर्दाखेरि 20 डेज मुभिङ एभरेज भन्दा तल नै भोल्युम जेनेरेट भइरहेको छ र मुभिङ एभरेजले पनि त्यति बुलिश सेन्टिमेन्ट चाहिँ देखिएको छैन र RSI इन्डिकेटर पनि बेरिश जोन अन्तर्गतै पर्दछ। यो स्टकमा त्यति बुलिशनेस चाहिँ छैन र मुभिङ एभरेजहरुले पनि पोजिटिभ सपोर्ट चाहिँ गरेको छैन, जसले गर्दाखेरि चाहिँ डाउनवर्ड मुभ आउन आइरहेको हो र साथै डाउनवर्ड मुभ भन्दा पनि यो करेक्सनमा चाहिँ करेक्सनको फेज चाहिँ लम्बिरहेको छ। यो स्टकमा इन्डिकेटरहरुले पोजिटिभ सिग्नल चाहिँ दिएको छैन। मुभिङ एभरेज भन्दा तल नै क्लोजिङहरु मेन्टेन गरिरहेको छ, डेड क्रसओभर फर्म गरेर दिइरहेको छ, जसले गर्दाखेरि चाहिँ यो कन्सोलिडेसन थप लम्बिएको छ र प्राइसहरु पनि थोरै बिस्तारै चाहिँ घटि नै रहेको छ र अहिले 286 को हाम्रो सपोर्टको लेभल छ। यो 286 को सपोर्ट लेभल हाराहारीमा नै आइसकेको छ र सपोर्ट लेभलमा छ र यहाँबाट कुनै अपवर्ड मुभ आउन सक्ने संकेत हामीले पायौं भने चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि फेभरेबल ठाउँ हुन सक्छ। लो रिस्क र हाई रिटर्नको रेन्जमा चाहिँ बसेको छ अहिलेको कन्डिसनमा र RSI इन्डिकेटर हेर्ने हो भने पनि 37 को लेभलमा छ, जुन चाहिँ ओभरसोल्ड जोनमा चाहिँ रहेको छ र बेयरिश सेन्टिमेन्ट चाहिँ देखाएको छ। यहाँबाट केही करेक्सन भइसकेपछि चाहिँ अपवर्ड मुभ जान सक्ने सम्भावना चाहिँ छ र अहिलेको लागि चाहिँ कन्सोलिडेसन फेजमा छ, करेक्सन चाहिँ पुरा भइसकेको छैन र 308 लाई ब्रेक गर्ने हो भने राम्रो भोल्युमका साथ ब्रेक गर्नुपर्ने हुन्छ र ब्रेक गर्ने हो भने चाहिँ 340 को हामीले टार्गेट पाउन सक्छौं। र अर्को स्टक हेर्छौं हामी KBL हेर्छौं।
कुमारी ब्याङ्कको क्लोजिङ 259 मा क्लोजिङ भएको छ। यो थोरै पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको र यसमा पनि साइडवेजमा चलिरहेको छ। स्टक 277 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ र सपोर्ट भनेर 256 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र केही पछिल्लो केही समयदेखि कन्सोलिडेसनमा चलिरहेको छ, साइडवेजमा गइरहेको छ र यो स्टकमा त्यति बुलिस सेन्टिमेन्ट चाहिँ देखिएको छैन। मुभिङ एभरेजहरू र आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि त्यति सपोर्ट चाहिँ दिएको छैन अपवर्ड मुभको लागि र प्राइस जुन 259 मा क्लोजिङ दिएको छ यो भनेको 9 डेज र 20 डेज मुभिङ एभरेज भन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्टहरू चाहिँ पाइरहेको छौँ हामीले। र आरएसआई इन्डिकेटर पनि 37 को लेभलमा छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत पर्दछ। यो दुईवटा इन्डिकेटर इम्पोर्टेन्ट इन्डिकेटरले चाहिँ पोजिटिभ सिग्नल चाहिँ दिएको छैन, जसले गर्दाखेरि यो स्टकमा चाहिँ अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ अलिकति कम चाहिँ भएको हो। र भोल्युम हेर्ने हो भने पनि 20 डेजको मुभिङ एभरेज भन्दा तल नै कारोबार भइरहेको छ, जसले गर्दाखेरि त्यति इन्भेस्टरहरूको पार्टिसिपेसन चाहिँ देखिएको छैन। यसमा मार्केट पार्टिसिपेसन चाहिँ लो छ यो स्टकमा। अब राम्रो भोल्युम जेनेरेट गर्ने हो र करेक्सन फिनिस गरिसकेपछि चाहिँ राम्रो कन्सोलिडेसन सकिसकेपछि चाहिँ बिस्तारै भोल्युम जेनेरेट हुँदै जाने हो भने 277 को लेभल रेजिस्टेन्स लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ त्यो राम्रो भोल्युमको साथ। यदि 277 को लेभललाई राम्रो भोल्युमको साथ विथ भोल्युम ब्रेकआउट हामीले पाउने हो भने चाहिँ 304 सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ र अहिलेको कन्डिसनमा 256 को लेभल सपोर्ट र 277 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा हामीले पाउन सक्छौँ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी MBL हेर्छौँ है त। MBL को क्लोजिङ 322 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ थोरै पोइन्टले चाहिँ बढेको छ। क्यान्डल बियरिस क्यान्डल फर्म भएको छ, सेलिङ प्रेसर चाहिँ देखिएको छ हैन। र यो स्टकको लागि चाहिँ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 314 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र 339 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र पछिल्लो केही समयदेखि नै यो 314 र 339 को प्राइस रेन्ज बिच चाहिँ मुभमेन्टहरू हामीले पाइरहेको छौँ र यसमा पनि करेक्सन सकिसकेको छैन। केही समय अझै थप फर्दर केही समय चाहिँ करेक्सन हुन सक्ने सम्भावना देखिएको छ। यही 314 र 339 को प्राइस रेन्जभित्र चाहिँ मुभमेन्टहरू आउने सम्भावना देखिएको छ। र भोल्युम पनि हेर्ने हो भने 20 डेजको मुभिङ एभरेज भन्दा तल नै कारोबार भइरहेको छ, जुन चाहिँ त्यति पोजिटिभ सिग्नल चाहिँ होइन। भोल्युम मार्केट पार्टिसिपेसन चाहिँ लो छ र भोल्युमले पनि सपोर्ट चाहिँ गरिरहेको छैन अपवर्ड मुभको लागि र करेक्सन आफैमा सकिसकेको छैन। र इन्डिकेटरहरू हेर्ने हो भने पनि मुभिङ एभरेजले पनि पोजिटिभ सिग्नल चाहिँ देखाएको छैन, जुन क्लोजिङ भनेको 9 डेज 20 डेज मुभिङ एभरेज भन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ, जुन चाहिँ त्यही भएर अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ स्टकमा हैन। र आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि 43 को लेभलमा छ, जुन चाहिँ 43 भन्नाले बुलिस जोनमै छ, तर स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन। बुलिस जोनको लोयर लेभलमा छ, त्यति चाम चाहिँ देखिएको छैन स्टकमा। र केही समय अझै फर्दर थप केही समय कन्सोलिडेसन चाहिँ जरुरी छ। यदि कन्सोलिडेसन सकिसकेपछि बिस्तारै अपवर्डको मुभ आउन सक्ने सम्भावना चाहिँ छ। तर 339 को लेभल चाहिँ रेजिस्टेन्सको लेभल हुन जान्छ। 339 को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ 370 को हामीले टार्गेट सेट गर्न सक्छौँ, अथवा फर्दर बिस्तारै तलको मुभ आउँदै 314 को सपोर्टको लेभलको हाराहारीमा आएर चाहिँ अपवर्ड मुभ जाने सिग्नल पायौँ भने चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि फेभरेबल ठाउँ हुनसक्छ। किनभने 300 रिस्क लो हुन्छ, रिटर्न हाई हुन्छ। 314 हाम्रो सपोर्टको लेभल छ र यहाँबाट चाहिँ अपवर्ड मुभ आयो भने चाहिँ 339 को हामीले टार्गेट सेट गर्न सक्छौँ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी KKHC हेर्छौँ, खानीखोला हेर्छौँ है त। खानीखोलाको क्लोजिङ 365 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 17 पोइन्टले चाहिँ बढेको हो। बुलिस क्यान्डल फर्म भएको छ र जुन यो हाई 375 को लेभलमा पुगेर चाहिँ थोरै करेक्सन भएर 365 मा क्लोजिङ चाहिँ दिएको छ। र भोल्युम हामीले हेर्ने हो भने भोल्युम 20 डेज मुभिङ एभरेज भन्दा माथि नै कारोबार भएको छ। यो आजको बुलिसनेसलाई चाहिँ भोल्युमले सपोर्ट चाहिँ गरेको छ र यो बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। र हाम्रो रेजिस्टेन्स लेभल 386 को लेभल छ र 386 को लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ देखिएको छ। र 386 मा गएर चाहिँ के अड्किन सक्ने सम्भावना छ। यसमा चाहिँ केही रेजिस्टेन्स प्राइस रिजेक्सन आउन सक्ने सम्भावना छ 386 को
लेभलमा र हामीले सपोर्टको कुरा गर्ने हो भने 333 को लेभल चाहिँ सपोर्टको लेभल छ यो स्टकको लागि र यहाँबाट इनकेस तल आउने हो भने पनि 333 को लेभलमा चाहिँ स्ट्रङ सपोर्ट लिन सक्छ र यो यहाँ आउनुभन्दा अगाडि मुभिङ एभरेज आफैमा सपोर्ट र रेजिस्टेन्सको काम गर्ने भएको भएर मुभिङ एभरेजको लेभलहरू आफैमा सपोर्ट हुन जान्छ अहिलेको कन्डिसनमा यो 355 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भने 386 को लेभल छ र 386 को लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना देखिएको छ किनभने आज भोल्युम बढेर कारोबार भएको छ र 386 मा चाहिँ केही अड्किन सक्ने सम्भावना रहन्छ र 386 मा चाहिँ केही कन्सोलिडेसन भएर अड्केर अझै बढी भोल्युम जेनेरेट हुने हो र राम्रो भोल्युमका साथ 386 को लेभललाई ब्रेक गर्ने हो भने चाहिँ 436 को टार्गेट हामीले सेट गर्न सक्छौँ यो स्टकमा र यसमा यो स्टकमा बुलिसनेस चाहिँ देखिएको छ इन्डिकेटरहरूले पोजिटिभ सपोर्ट दिएको छ मुभिङ एभरेजले पनि सपोर्ट गरेको छ जुन क्लोजिङ 365 भनेको 9 डेज 20 डेज मुभिङ एभरेज भन्दा माथि नै क्लोजिङ दिएको छ जसले गर्दाखेरि अपवर्ड मुभ आउनको लागि चाहिँ सपोर्ट चाहिँ पाएको छ र आरसी इन्डिकेटर हेर्ने हो भने पनि 55 को लेभल छ जुन चाहिँ बुलिस जोनमा चाहिँ पर्दछ र यो दुईवटा इम्पोर्टेन्ट इन्डिकेटरले चाहिँ पोजिटिभ सिग्नल चाहिँ देखाइरहेको छ यो स्टक अपवर्ड जानको लागि चाहिँ सपोर्ट चाहिँ मिलेको छ र अहिलेको कन्डिसनमा 386 को लेभल चाहिँ रेजिस्टेन्स हुन जान्छ यसलाई ब्रेक गर्ने हो भने चाहिँ 436 को हामीले टार्गेट सेट गर्न सक्छौँ